Hey, we just got a bus here and we'll be heading to the Haldwani from this. Just had a good lunch and time for the tea. Bus gonna be shortly moving from here. Probably gonna be the last video of the series as well. Thanks for watching. अरे दुई थाल बजाएर पनि भेनाला फेरि भोक लाग्यो केही जान्न भनेको मान्छेले हल्दीवानी आइसक्यो अब चाहिँ हामी टनकपुरको लागि बसमा चढिसक्यौँ अहिले हामी के अरे होइन महेन्द्रनगर जाँदै हामी अब पहिला चाहिँ इन्डियन बोर्डर क्रस गर्नु पऱ्यो होपफुली हामी पानी गइन्छ होला यतापट्टि कनालहरू हेर्न सकिन्छ एकतिर ड्यामतिर कनाल रेलको पटरी पानीको अभाव के अरे महेन्द्रनगर नेपाल छिर्ने क्रममा हाम तर दिन्छ कि नै थाहा छैन पैदल साला भेना निक्ल्यो भने तिमीले एक दिनको पैसा दिने उसले दिने त्यो त नौ महिनामा पाँच गते तिम्रो राम्रो मान्छे भेटाएको छौ अर्को चाहिँ यही आउनुहुन्छ ढुक्क बस्छ हो सिरियसली हिँड्नु के